विशेष कृषि यता यता पनि सबैजना भइसक्यो लोकार्पण गरौँ न। पहिलो सँगसँगै विष्णुबहादुर सिंहज्यूको कृति र हाम्रो शिवपुरी सन्देश 91औं अङ्क। ओहो 91 भने कम हो त कहिले बाबा। पहिलो सँगसँगै बधाई छ विष्णुबहादुर सर तपाईँलाई। ओहो उनकै भयो त। यो कति कृति छ तपाईँको? 34औं कृति हो। सबैले बोलौँ। प्रकाश घायल सरले मलाई खुसुक्क कानमा भन्नुभयो टुच्च भइसक्यो हो र अरे। अब शिवपुरी सन्देशको कार्यक्रममा टुच्च भयो भने के हुन्छ? टुच्च भइसकेको छ। तसर्थ यसलाई अलिकति लिनु पर्छ। कार्यक्रम अन्तमा पनि हामी टुच्च हुनेछौँ, हुनु नै पर्छ। यसको खासियत हो यो कार्यक्रमको। म रुद्र अधिकारी सरलाई यहाँ मञ्चमा रचना वाचनको लागि अनुरोध गर्छु सर। नमस्कार सबैमा। रमाइलो ठाउँमा आउनु पाउँदा धेरै खुसी लाग्यो। शिवपुरी सन्देशको विशेषता नै यही हो। यस्तै यस्तै रमाइलो ठाउँमा हामीहरू आउन पाउँछौँ। बिएम सरको साथ सहयोग हौसलाको निम्ति उहाँलाई धन्यवाद। नमन सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा धेरै धेरै बधाई सम्मानित व्यक्तित्वज्यूहरूमा। मेरो नाम गणेश बाबु अधिकारी बाबु। आज यो झरनामा आएर गजल सुनाउने अवसरमा बधाई छ सम्मानित व्यक्तित्वहरूको साथमै धन्यवाद शिवपुरी साहित्यलाई। तुलसी भट्टराई सरले भन्नुभएको खोल्नु होला है। म बद्री उप्रेतीको तर्फबाट हार्दिक नमन। शिवपुरी सन्देश साहित्यिक समाजलाई मेरो हार्दिक धन्यवाद। किनभने यो ठाउँमा आएर पहिलोपटक उभिने मौका पाएँ मैले। वाह गर्ने खालको कविता नहोला। मैले खास गरी सुशासनको अलि धेरै कलम चलाउँछु। त्यसो हुनाले यो विषय पनि एउटा कोही बाले आफ्नो छोरालाई चिठी लेख्छ जुन चाहिँ सरकारी जागिरीबाट हाकिम भएको छ। बाँकी कुराहरू शब्दबाटै अवगत गर्नु होला। एउटा बुढोको चिठी। यो पहिल्यै खुसियाली आइरहेको छ। यो कविता नभन्दै चाहिँ एकदम खुसी भइराख्नु भएको थियो। कोलगढी वडा नम्बर 11 हाल बसाइ काठमाडौँ नेपालमा बस्छु र आज शिवपुरी साहित्य समाजमा आउन पाउँदाखेरि धेरै खुसी लागेको छ। धेरै धन्यवाद बाबुजी। धेरै कुरा उहाँले फर्माइसक्नु भएको छ। मलाई त्यस्तो फर्माउनु पर्ने अवस्था छ जस्तो त लाग्दैन, तर अनि फर्माइदिनु। सुतेकालाई बिउजाउनु छ, सुतेकालाई बिउजाउनु छ, बसेकालाई उठाउनु छ। शिवपुरी साहित्य समाजका अध्यक्षज्यू, प्रमुख अतिथि डाक्टर तुलसीप्रसाद भट्टराईज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, वडा अध्यक्षज्यू लगायत आज सम्मानित हुनुहुने सबैमा मेरो पनि हार्दिक सम्मान छ यहाँहरू सबैलाई। र यहाँ हुनुहुने दर्शकहरूमध्ये मैले आफूलाई चाहिँ एकदम भाग्यमानी ठानेको छु। किनभने यस अर्थमा पनि भाग्यमानी ठाने, म एकैछिन सरी भन्दा अलिकति समय दिन्छु। किन पनि भाग्यमानी ठाने भने म साहित्यकार होइन। किन तपाईँहरू प्रश्न त हुनु पऱ्यो नि। म साहित्यकार होइन, त्यो अवसर प्राप्त गरेँ। त्यो अवसर दिनुभएकोमा म माधव भिडारीज्यूप्रति हार्दिक आभार छु। र विशेष गरेर साहित्यले खोजेको ठाउँ र ठाउँले खोजेको साहित्य, यो ठाउँको चयन गर्नुभएका आयोजकज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। र अलिकति समय लिएर म योगसँग सम्बन्धित व्यक्ति पनि भएको कारणले, योग प्रशिक्षक पनि भएको कारणले म स्रष्टाहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने स्रष्टाजीहरू जो साहित्यकारहरू हुनुहुन्छ उहाँहरूले साहित्य सिर्जना गर्नुभन्दा अगाडि
कम्तीमा पनि आधा घन्टा नै किन नहोस्, समय पुग्यो भने 1 घन्टा नै किन नहोस्, सृजना गर्नुभन्दा अगाडि कम्तीमा पनि एकछिन यो ध्यानमा रहेर सृजनातर्फ लाग्नुभयो भने उत्कृष्ट सृजना प्रस्फुटित हुन्छ। त्यो म यहाँहरूलाई अनुनय विनय गर्न चाहन्छु। तपाईँहरू साहित्य सृजनामा हुनुहुन्छ, अब यहाँले त आवश्यकता महसुस गर्नु होला, साहित्यकार भइसक्यो, अब किन त्यो आवश्यकता परेर, तर यदि त्यसलाई अङ्गीकार आत्मसात गर्नुभयो भने अझै धेरै राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र अब म साहित्य कवितातर्फ जानुभन्दा अगाडि र यो कुरा पनि यहाँहरूलाई थाहा नै छ होला, किन पनि मैले योगलाई महत्त्व दिएँ भनेदेखि योग ध्यानलाई महत्त्व किन दिएँ भने यहाँहरूले सुन्नुभएको होला, पाणिनि ऋषि सायद साहित्यकारहरू धेरैलाई थाहा होला पाणिनि ऋषिको नाम। उहाँले यो ध्यानकै कारणले उहाँमा त्यो क्षमता आयो। नेपाली साहित्यको सृजना अर्थात् साहित्यको शब्दहरूको चयन गर्नुभन्दा अगाडि पाणिनि ऋषिले जुन एउटा व्याकरण पाणिनि व्याकरण भनेर ल्याउनु भयो, पाणिनि व्याकरण त्यो वाक्य शुद्धिको लागि पनि धेरै महत्त्व छ। ऐ उड रि लि के ओङ ऐ औ छय बरट लड यमङ गणनम तड 10 गबगड 10 खफ छ ठ त कप चट तप कपय सस सर हल। यो पाणिनि ऋषिले होला, 1-2 त छुट्यो होला, माफ गर्नु होला, पाणिनि ऋषिले प्रतिपादन गर्नुभएको व्याकरण त्यसले धेरै नै राम्रो गर्छ। अब म हाम्रो साहित्यकार हाम्रो माधव बिगारीज्यूले सिर्जना गर्नुभएको, अघि उहाँ नाम सङ्कलन गर्दै आउनु भएको थियो ठट्टै ठट्टामा, दाइ तपाईँले पनि एउटा कविता पाठ गर्ने कि भन्नुभएको थियो। अनि मैले भने उहाँलाई होइन, मसँग कविता छैन, मेरो सिर्जना छैन, तपाईँको छ भने म पाठ गरिदिन्छु भने ठट्टै ठट्टामा नभन्दै मैले त्यो सौभाग्य पनि पाएँ। र अब म मेरो सिर्जना नभए पनि म साहित्यबाट मेरो मन मस्तिष्क छोएको छ, साहित्यबाट म प्रभावित छु। त्यसैले पनि म यहाँ आएर यो साहित्य उहाँको कविता पाठ गर्नुको लागि अग्रसर भएँ। यसको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँ मलाई सहयोग गरिराख्नु भएको छ समयको पाबन्दीको लागि। जुधाएर नजर घरिघरि के गर्नुहुन्छ, जुधाएर नजर घरिघरि के गर्नुहुन्छ र जुधाएर नजर घरिघरि के गर्नुहुन्छ, छन् छोराछोरी घरभरि के गर्नुहुन्छ, जुधाएर नजर घरिघरि के गर्नुहुन्छ, छन् छोराछोरी घरभरि के गर्नुहुन्छ, माया गर्छु भन्नुहुन्छ हजुर मनैदेखि, माया गर्छु भन्नुहुन्छ हजुर मनैदेखि, म परिहारकै कि मन्जरी के गर्नुहुन्छ। धन्यवाद। यहाँ उपस्थित सबैजनालाई म मिसन बिडारी आज यहाँ मेरो बाबाले रचना गर्नुभएको 3वटा मुक्तक वाचन गर्न गइरहेको छु। प्रथम मुक्तक, बाबाको नाम माधव बिडारी। प्रथम मुक्तक, मैले छुने धरती प्रिय म माथिको आकाश प्रिय, यहाँ लाग्ने जुन घाम माटो छुने बतास प्रिय, मैले टेक्ने धरती प्रिय म माथिको आकाश प्रिय, यहाँ लाग्ने जुन घाम माटो छुने बतास प्रिय। छोराको एकसूत्रीय माग ठोकिन्छ, रातभरि छटपटिरहेको सोहन, उसको मनभित्र सिङ्गै सप्तकोशी बसेको छ, उसको छातीभित्र सिङ्गै ज्वालामुखी उम्लेको छ, ऊ मनमनै योजना बुन्छ, भोलि सबेरै उठेर बजार जान्छु, किनिदिन्छु छोरालाई एउटा खेलौना डोजर। उसले फेरि मनमनै सोच्यो, यो डोजर रहेसम्म भत्काइरहनेछ मुसहर बस्ती, मागिरहनेछ बेटा बेटीले डोजर। भाले नबास्दै उठ्यो सोहन, टाउकोमा गम्साले फेटा बाँध्यो, सरासर वडा अध्यक्षको आँगनमा गयो, निकाल्यो मोटरसाइकलबाट पेट्रोल र छर्के त्यो डोजर भरि। हुरहुरी डोजर बल्न थालेपछि बेटा र बिबीलाई लिएर हतार हतार गाउँ छाडे सोहनले। बाटोभरि सोधिरह्यो बेटाले, हामी कहाँ जाने पापा? सोहनले भन्यो, बेटा हामी अब डोजर नपुगेको गाउँ जाने। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दाजुभाइहरू, दिदीबहिनीहरू, साहित्यप्रेमी महानुभावहरू, साहित्यकारहरू
कवि एवं गजलकारहरू र यस ओडाहरूदेखि सहित सम्पूर्णमा म चितवनबाट आएको गोर्खे साइलाको तर्फबाट यहाँहरू सबैलाई चितवनको न्यानो अभिवादन नमस्कार नमन। म एउटा कविता पढेर सुनाउन चाहन्छु, गाउने पनि सुन्न कला छैन। मेरो कविताको शीर्षक छ सोच। यो कविता यसरी सुरु हुन्छ। बेडो भन्छ यहाँमा चल्छु जहिले यो चौर मेरो भनी, बाख्रो भन्छ कटाइ सदैव सब यो बिर्ता त मेरै भनी, ब्वासो भन्छ जय बुट्यान बनको मैले व्यवस्था गरेँ, च्याङ्रो भन्छ हो रहेन बनकै सारा मैले हरे, भैँसी सोल्दन हिले भैँसी सोल्दन। तिमी सानो दुखाइमा झरेको कति मिल्दैन, उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन, उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। यो पिउनेहरूको लागि यो शेर छ। नसामा जिन्दगी काट्छु नसामै रन्छु भन्दै थियो। शेर सुन्नु होला। नसामा जिन्दगी काट्छु नसामै, त्यो बन्द गर्नु होला मकै भरमा कृपया, त्यसलाई साइड लाउनु होला। अहिले मिल्दै जिन्दगी काट्छु नसामै रन्छु भन्दै थियो। दीपक दाजु यो शेर तपाईँलाई। नसामा जिन्दगी काट्छु नसामै रन्छु भन्दै थियो, अलिक प्याला बहुत पानी भरेको कति मिल्दैन, अलिक प्याला बहुत पानी भरेको कति मिल्दैन, नदी हरदम बहेकै छ हावा हरदम चलेकै छ। यसरी सुन्नु होला। नदी हरदम बहेकै छ हावा हरदम चलेकै छ, तिमीले बन्दछन् बाटा तिमीले बन्दछन् बाटा भनेको कति मिल्दैन, तिमीले बन्दछन् बाटा भनेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। एक अन्तिम शेर छ। आँसु थामिँदै सागर बनेको हेर आँखामा, आँसु थामिँदै सागर बनेको हेर आँखामा, बनेको हेर आँखामा, तिमी सानो दुखाइमै झरेको कति मिल्दैन, तिमी सानो दुखाइमै झरेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। धन्यवाद छ। एक गजल एक कविता जान्छ। धन्यवाद बाबु। रुद्राक्षको मालामाथि बाबुले कोदोको जलले पवित्र गर्दै आजदेखि म पवित्र भएँ। अब यहाँ यो कार्यक्रममा आउन थालेको 18 वर्ष भन्दा पनि बढी लागेको छ। तै पनि बिउगी सर साथी हुनुहुन्छ, मलाई माइकमा बोल्न आउँदैन। बिहान चाहिँ बोलचाल बिउगी सरलाई त्यति कुरा भन्छु, भावुक भएर ल्याएको थिएँ एक पेज। अहिले यो माइक पनि आयो, के आयो सबै बिर्सेँ मैले। एउटा मुक्तक भन्छ नि, गजल हो, एउटा कविता हो, यो मुक्तक हो। पहिला सम्मानित मान्छे त्यति पाउँदैन, एउटा मुक्तक पहिला। पाउँछ। जबदेखि उनी नेता भए, राम्रो नेतालाई होइन यो फेरि, जबदेखि उनी नेता भए दाँत पनि तिखा र सेता भए, जबदेखि उनी नेता भए दाँत पनि तिखा र सेता भए, कुन लिङ्गी हो छुट्याउन सकिएन
अघिसम्म यता थिएँ अहिले त्यता भयो। यो मुक्तक मैले नि यहाँ बस्दा बस्दै याद आयो। अब एक दुई शेर भन्छ है, गजलको एक दुई शेर, केही शेर जान्छ अझै। मलाई विशेष यो गजलकै लागि आज सम्मान गर्नुभएको छ। म अलिक भावुक पनि छु, यो किन भन्दा 18-20 वर्षपछि आज मैले पहिलोचोटि पाउँदैछु अनि यतिको लायकमा आजसम्म भएछु म भन्ने आज चाहिँ मलाई गर्वानुभूति। किनकि योगी सरले नै अब हामी आजभन्दा कति 18-20 वर्ष पहिला हामी क्याम्पस पढ्न आउँदा साहित्यको गोरेटो भनेर पनि देखाउनु भएको थियो। त्यसपछि हामी कोही कता लाग्यौँ यस्तै भएर जुन अवस्थामा छौँ त्यो योगी सरले जुन देखाउनु भएको थियो गोरेटो, त्यो अहिले पनि म सम्झिन्छु। फेरि योगी सर त्यो भौतिक भेट नभए पनि हाम्रो आत्मिक त्यो छँदैछ जहिले पनि। त्यो म धेरै बोल्न जान्दिनँ, नबोलेको कुराहरू योगी सरले बुझ्नुहुन्छ भने मलाई थाहा छैन। ल यति भन्दै म एउटा गजल वाचन गर्छु। साधु छिर्यो मेरो घरमा आगन्तुक बनेर, साधु छिर्यो मेरो घरमा आगन्तुक बनेर, के देखेर फर्कियो बन्दुक बनेर। साधु छिर्यो मेरो घरमा आगन्तुक बनेर, के देखेर फर्कियो बन्दुक बनेर। इमानदारी पूर्वक निभायो दुश्मनले दुश्मनी, इमानदारी पूर्वक निभायो दुश्मनले दुश्मनी। मित्र आयो मेरो घाउमा नुनचुक बनेर, मित्र आयो मेरो घाउमा नुनचुक बनेर। साधु छिर्यो मेरो घरमा आगन्तुक बनेर, के देखेर फर्कियो बन्दुक बनेर। जिन्दगीले यतिसम्म रेडी बनाएछ, जिन्दगीले यतिसम्म रेडी बनाएछ, प्रेयसीकै चिठी आउँछ तमसुक बनेर। जिन्दगीले यतिसम्म रेडी बनाएछ, प्रेयसीकै चिठी आउँछ तमसुक बनेर। जिउन छोडौँ या पिउन छोडौँ दोधारमा परे, जिउन छोडौँ या पिउन छोडौँ दोधारमा परे। भन्दै थियो एउटा कवि भावुक बनेर, भन्दै थियो एउटा कवि भावुक बनेर, भन्दै थियो एउटा कवि भावुक बनेर। झर्दैछ धरनी तिर सुकेको छैन जाँगर, चर्को पर्दैछ घण्टा झन् शिवको हुन्छ आदर। कोलाहल छँदै छैन शान्तिपूर्ण मनोहर, बारम्बार घुमौँ लाग्ने यो बुढी बौडी स्वर सुन्दर। बारम्बार घुमौँ लाग्ने यो बौडी स्वर सुन्दर। शिवको नजिकै आइपुगिएछ म शम्भु गजबेल नुवाकोटे। शिवपुरी साहित्य समाजको यो कार्यक्रममा एउटा रचना शिवकै पेरिफेरीमा लेखौँ भनेर शिव आऊ आऊ भन्ने मैले कविता सुनाउने जमर्को गरेको छु। वैशाख जाडो पुसमा छ गर्मी, छन् छदमा भेसी छलुवा अधर्मी। छ्याके हुने भो अब स्वस्थ गाउँ, रक्षा छ चाँडै शिव आऊ आऊ। हावा र पानी नियमी भएन, बेकाबु आगो बसमा रहेन। कैलाशवासी शिव आऊ आऊ, गर्मी धराको मधुरो बनाऊ। छन्मत्त हात्ती खलियान मास्ने, छन्मस्त छावा पतवार भाँच्ने। बुवासाहरूको कर्म छनाऊ, ये शम्भु छिट्टै धरणी बचाऊ। जो कोट कालो तनमा लगायो, इंसाफ थुप्रो धनमा चढायो। भण्डार पुग्ने सब हन्तकाली, हे रुद्र आई अब नास जाली। ज्ञानी बिहानी हर साँझ मात्ने, कालो निसामा
तरवार भाँच्ने पाक्दै गयो मानवभित्र घाउ सैले साएर निको गराउ सैले साएर निको गराउ। हस्त धन्यवाद। तपेन्द्रको गजल छ, मैले बाजुरामा पनि गुनगुनाइरहेको थिएँ। मलाई गुनगुनाउनु मजा आउँछ नि, मेरो होइन अरू साथीहरू गुनगुनाउँदा मजा आउँछ। त्यसपछि म प्रकाश गाएँ, दाजु दिपक र हाम्रो प्रहलाद सिन्धुले आउँछ। लुकाएछन् सिक्दैछु है, सिक्ने क्रममा छु म, गल्ती हुनसक्छ। लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन् लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन् मरिलाई लगी एकदम अँध्यारामा लुकाएछन्। उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु यहाँ कसले दुई शेर मात्र यहाँ कसले हिरा मोती पछ्यौरामा लुकाएछन्। धन्यवाद छ। प्रकाश घायल छ, त्यसपछि म तपाईँकोमा आउँछु अनि हामी दुईजना हाम्रा आजका चर्चित गजलकार प्रिय बाबु त्रिपाठी, यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूहरू र मञ्चासीन एवं मञ्च विमुख सम्पूर्णमा एकमुष्ट नमन। मायालु यो तन अझ यो मन तिम्रै हो, मायालु यो तन अझ यो मन तिम्रै हो, सुस्त गतिमा चल्ने धड्कन तिम्रै हो, पहिलो नजरमै भुइँचालो गए तिमीमा। मायालु यो तन अझ यो मन तिम्रै हो, सुस्त गतिमा चल्ने धड्कन तिम्रै हो, पहिलो नजरमै भुइँचालो गए दिलमा, यो मुटु हल्लाउने पराक्रम तिम्रै हो। बिरुवा अनुसारको मौसमी फल फल्नु पर्थ्यो, भ्रष्टलाई संरक्षण दिए कालो मुसु दल्नु पर्थ्यो, गाई जात्रे शैलीमा सरकारले प्रशासन चलाउँछ। बिरुवा अनुसारको मौसमी फल फल्नु पर्थ्यो, भ्रष्टलाई संरक्षण दिए कालो मुसु दल्नु पर्थ्यो, गाई जात्रे शैलीमा सरकारले प्रशासन चलाउँछ, नीति नियमानुसार त सरकार पनि चल्नु पर्थ्यो। धन्यवाद। यहाँले सोध्नुभयो होला यो बाह्र लेखिएको छ गुन्द्रुक मकै भटमास कार्यक्रम, तर त्यो न गुन्द्रुक देखिन्छ न मकै देखिन्छ न भटमास देखिन्छ न टुच्च हान्न पाइन्छ। बाबु र रावतले मात्र टुच्च हानेर हामी मान्नेवाला छैनौँ। पहिला टुच्च हान्न पाउँछ सरकार, पहिला टुच्च हान्न पाउँछ सरकार। आदरणीय तुलसी भट्टराई दाजु, देवी दाजु, सम्मानित सरहरू, साथी प्रकाश र उपस्थित रहनुभएका सम्पूर्ण मान्यवर मित्रहरू, मलाई लाग्छ यो गुन्द्रुक मकै भटमास कार्यक्रमको शोभा यसरी माइकमा बसेर रचना वाचन गर्ने र पानी पिएर रचना सुन्न मजा आउँदैन जस्तो मलाई लागिरहेको छ। यसको सुरुवाती समयदेखि नै म सहभागी भएको छु। केही समय बाबुले छुटाउनु भयो होला, केही समय प्रहलादले छुटाउनु भयो होला, केही समय हाम्रो राजनीतिले छुटाउनु भयो होला र केही समय मैले छुटाएँ होला, तर हामी यो सुरुदेखि अहिलेसम्म नै सँगसँगै छौँ। रचना वाचन भन्नुभएको छ, त्यो टुच्चमा जति मिठो हुन्छ रचना वाचन, अहिले यो यहाँ बसेर रचना वाचन गरेको मजा आउँछ जस्तो मलाई लाग्दैन। त्यही भएर यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो टुच्चमै वाचन गरौँ भन्न चाहन्छु र यहाँ टुच्च नदिनेहरूले चाहिँ रचना वाचन गर्नुहोस् भन्ने अनुमति पनि दिन चाहन्छु। हस्, धन्यवाद। मधुर गीत सुनायो, पातको बिचबाट छिरेर घामले मेरो निधारभरि चुल्यो।
यसैबीच मैले अङ्गालो फैलाएँ। चौतारीको छायाले चारैतिरबाट मलाई अङ्गालोमा बेर्यो। म निकै बेर निशब्द रहेँ अनि यो बीचमा चुपचाप मेरो तन र मनमा लेखियो सृष्टिको अद्भुत प्रेम कविता। अर्को सानो कविता, गन्तव्य। आलै छन् पाइलाका डोबहरू किनारको बालुवामा। आलै छन् बालुवाका डोबहरू किनारको बालुवामा। भर्खरै नदी तरेको हुनुपर्छ तिमीले, सायद गन्तव्य त्यही नदीको किनारको तातो ढुङ्गा हुनुपर्छ। निकै दिनको सिरेटो खाएपछि आज रनक्क तातेको छ, मानव अघाएको छ। अब एउटा सानो अन्तिम, यसको शीर्षक छ साँझ। भन तिमी जाँदैछौ हो, तर क्षितिजको तखतबाट एक मुट्ठी गुलाबी रङ फ्याँकेको छु तिमीतिरै। डल्नु आफ्नो अनुहारमा तिम्रो कालो घुम्टोभित्र पनि चम्किलो हुनेछ तिम्रो संसार। अनि बिहान बिहानै म फेरि आउनेछु नयाँ रङ्गमा नयाँ चमक लिएर, नयाँ रङ्गमा नयाँ चमक लिएर। धन्यवाद सबैलाई नमस्कार। धनी दाई, बन्दी दाई, आचार्यजी सबैलाई नमस्कार, बियोजीलाई नमस्कार। साहित्यिक नमन गर्न चाहन्छु। यो यता हाम्रो बाबु दाई चाहिँ यसरी उभिनु भएको छ। यहाँको जानकारीको लागि म अहिलेसम्म अनम्यारिड नै छु, तर बाबु दाई यसरी उभिनु भएको छ कि मलाई त्यो अनुभूति हुँदैछ कि श्रीमती उभियो भने यस्तै उभिन्थ्यो होला। त्यही भएर धन्यवाद बाबु दाईलाई। केही छैन, बिस हान्ने केही छैन दाइ, यो अनुभूतिमै सीमित राख्नु होला। मैले र सम्मानित समस्त व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। र अघि बाबु दाईले भन्नुभएको थियो रावत सर सम्मानित व्यक्तित्व, उहाँलाई घर जान अलि हतार छ। त्यो हतार भन्ने कुरा चाहिँ त्यहाँ बसेर टुच्च हान्ने भन्ने थाहा पाएको भए म दिनदिनै घर सर्थ्यो होला। भर्खरै जानुभएको छ उहाँ। ए म छु त, अब हानु न कार्यक्रम सकेपछि। थाहा भएन, भोलिदेखि म दिनदिनै घर सर्छु। म धर्मेन्द्र गिराले। आज मेरो छन्द कविता छैन। म पनि तपाईँहरू जस्तै गजल लेख्न सिक्दैछु र यहाँ धेरै गजलका हस्तीहरू हुनुहुन्छ। तैपनि म यो गजल गुनगुनाउने कोसिस गर्छु। शीतल दिदीको एक शेर छ, शेर त होइन गजलै छ, मलाई याद हुन्छ। मलाई आफ्नो भन्दा अरूको याद हुन्छ। बसेर शान्त तालमा नाच हिउँचुली सधैँ। पक्ष चामरमा थियो। बसेर शान्त तालमा नाच हिउँचुली सधैँ। तिमी यसो नगर्नु है म चिन्छ खुल्दुली सधैँ। बसेर शान्त तालमा नाच हिउँचुली सधैँ। तिमी यसो नगर्नु है म चिन्छ खुल्दुली सधैँ। तलक्क टल्की राख्नु है, तलक्क टल्की राख्नु है। विजय थापाज्यूलाई अबको पालो। धन्यवाद बाबु त्रिपाठी। अब म बेला हाँसिराखेको हुन्छ, मेरो कुरा सुन्ला कि नसुन्ला म के छ। म सुन्छु नि। शशीजी, ओ शशीजी, एकैछिन त पोस्टलाई छोडिदिनु ल। म 5 मिनट मात्र त जान्न। मलाई अलिकति कस्तो लाग्छ नि, आफ्नो अगाडिको मान्छेहरू यताउति लाग्यो भने नबोल्नु जस्तो लाग्छ कि। लामो भाषण गर्ने पनि मेरो बानी छैन। यस समारोहका सभापति
शिवपुरी सन्देश आजका उहाँकै नियन्त्रणमा हामीले यो कार्यक्रम चलाउँदैछौँ। शिवपुरी सन्देशकै नियन्त्रणमा उहाँलाई भन्नु परेन किनभने उहाँले पत्रिका राख्नु भएको छ। त्यस वडाका वडाध्यक्षज्यू, आज सम्मानित व्यक्तित्वहरू अनि श्रोता दीर्घामा रहेका, अब त रहेका भन्दा पनि बिस्तारै बिस्तारै छरिन थालेका व्यक्तित्वहरू निकै लामो समयदेखि, हामी झन्डै झन्डै 1 बजेदेखि अहिलेसम्म यहाँ छौँ। यहाँले बडो धैर्य साथ समय बिताउनु भएको छ। हुन पनि शिवपुरीले के गर्छ भने यस्तो ठाउँमा लिएर कार्यक्रम गरिदिन्छ, कुनै जङ्गलभित्र कुनै दुर्गममा लगेर त्यो बिचमा मान्छे भाग्नै पाउँदैन यहाँबाट। बडा त्यो पनि पहिलेदेखिको एउटा सहरतिर हो भने यति बेर कोही बस्दैन। 1 घन्टाभन्दा बढी सहरतिरका कार्यक्रमहरूमा कोही पनि बस्दैन, अथवा आफूले सुनाएपछि अर्काको सुन्नुपर्छ भन्ने मानसिकता छैन। कविले आफ्नो अथवा गजलकारले गजल सुनाउँछ, अर्काको सुन्दैन, हिँडिहाल्छ। उसलाई सोध्यो भने के भने अर्काको सुन्यो भने फेरि नक्कल होला, पछि म मौलिक गर्न नसकुँला। त्यस कारण कविले भर्सक अरूका रचना सुन्नु हुँदैन। त्यो एउटा परम्परै छ हामीमा त्यो सरकार। त्यस कारण अन्तिम बेलामा के हुन्छ भने आज सन्जोगले आता हामी निकै छौँ। प्रमुख अतिथि भन्ने पगरी गुतेको व्यक्तिले बोल्ने बेलामा अब सुरुमा 100 जना थियो भने भरे 10 जना बस्या हुन्छन्। त्यस कारणले त्यो सन्दर्भ यहाँ चाहिँ छैन। साह्रै सुन्दर ठाउँमा हामी यहाँ छौँ। धेरैजना यहाँ भएका मध्ये पहाडी क्षेत्र, गाउँ क्षेत्र पनि बुझ्नेहरू हुनुहुन्छ होला यहाँ धेरै। हामी सहरिया मात्रै छैनौँ। पक्कै पनि गाउँतिर भएका मान्छेका लागि यो प्राकृतिक वातावरण निश्चय नै राम्रो छ। यहाँ बस्दै बेला गले बेला न्याउली चरी जाने यहाँ कराइरहेको हामी सुनिरहेको छौँ। सायद बाबुले पनि त्यो यसमा कविता लेख्न सक्छन्, एउटा गजल। त्यो एउटा प्राकृतिक वातावरणमा अगाडि यतातिर महादेवको स्थान अथवा गुफा महादेव र यस्तो महत्त्वपूर्ण ठाउँमा म वडाध्यक्षज्यू श्रीकृष्ण अधिकारीजी अत्यन्तै अब युवा, सशक्त, जागरुक र यो ठाउँलाई म 2 वर्षभित्रमा सगभर मेरो कार्यकालमा तपाईँलाई हेर्ने लायक बनाउँछु भन्दै हुनुहुन्थ्यो। अहिले त्यति ठुलो योजनाहरूसँग उहाँ बस्नुभएको छ र अहिले उहाँले घोषणा पनि गर्नुभयो हामीलाई एकपल्ट उहाँले ल्याउनु हुनेछ यहाँ बृहत आकारमा। सायद हामीले खाजा खाँदाखेरि मकै भट्टमास गुन्द्रुकसँगै अरू केही विशेष परिकारहरू पनि थपिनेछन् त्यो बेला र कार्यक्रम अझ सार्थक बन्ला। शिवपुरीले घचघच्याइरहेको खण्डमा शिवपुरी सन्देश वास्तवमा आज 91 अङ्क ठुलो अङ्क। यहाँ एउटा साहित्यिक पत्रिका, यहाँ कतिजना सम्पादक हुनुहुन्छ। मैले त सम्पादक भएर रहर गर्दै गर्दै 39 सालदेखि मैले चाहिँ अबदेखि हे प्रभु, यिनको नाम पनि प्रभु हो, फेरि प्रभु भन्ने गरेर हामीले हे प्रभु मलाई सम्पादक बन्ने रहर नदेऊ भनेको छु 39 सालमा, आज होइन। त्यो पत्रिका छापिसकेर अन्तिममा जब प्रेसको तिर्न सकिएन, उकास्ने साथीहरू पछि हटे। हिजो पत्रिका छाप्दाखेरि हामी छौँ भन्ने साथीहरू त्यस बेला कोही पनि आएन पैसा तिर्ने बेलामा। अनि मैले आफ्नो केही जुटाएको पैसा तिरेर अबदेखि म कुनै पनि प्रकारको सम्पादक चाहिँ हुने छैन, प्रकाशक बन्ने छैन भनेर मैले छोडेको। त्यति गाह्रो काम शिवपुरीले गरेको छ र साहित्यिक पत्रिका सञ्चालन गरेको छ। त्यति मात्रै होइन, सम्मान दिइरहेको छन् व्यक्तित्वहरूलाई। यो साह्रै महत्त्वपूर्ण कुरा हो। हात्तीगौडाका प्रभु वियोगी नाम छ, वियोगी फेरि यसरी योग गराइराखेका सबैलाई। यस्ता वियोगी कमसेकम 10-20 जना हुने हो भनेदेखि नेपाली साहित्यले धेरै ठुलो फड्को मार्छ। र वियोगीजीको त्यो उत्साह, यो खालको जुन शिवपुरी सन्देश सँगसँगै साथीहरूलाई जो भेला पार्ने र साथीहरूका बिचमा चाहिँ साहित्यिक आदान प्रदान गर्ने जुन उहाँको विशेषता छ, त्यो सधैँ उर्वर रहिरहोस्। वियोगीजीलाई बुढै नआओस्। उहाँ रिटायर भएको भनेर भन्नुहुन्छ बेला बेला म रिटायर भएको, तर उहाँ रिटायर हुनुहुन्न। उहाँलाई निकै लामो समयसम्म यो सशक्तता प्राप्त भइरहनेछ भन्ने लागेको छ। र हामीले यहाँ आज निकै गजल कविताहरू सुन्यौँ।
अब यसको समीक्षाका बारेमा कसको के भयो हाम्रो दीपकजी यहाँ बस्नुभएको छ, राजकुमारजी हुनुहुन्छ प्रख्यात व्यक्तित्व। उहाँहरूले यसको बारेमा अलि पछि सुनाउनु होला, किनभने यहाँ सुनाउन आउनुभयो। यहाँ उहाँले सुनाइसकेपछि मेरो वक्तव्यको काम छैन यहाँ भनेर मैले उछिनेको हो। त्यसमा अब बाबु त्रिपाठी त एउटा प्रख्यातै हो, उनले यो सभालाई सबभन्दा बढी संविधित बनाएको, उज्यालो पारेको काम चाहिँ नि बाबु त्रिपाठीकै हो। त्यहाँ धेरैले सुन्नुभयो, बुझ्नुभयो। उनी राम्रो गायक पनि हुन्, राम्रो लेखक पनि हुन् र यस्ता आज यहाँ धेरै क्षेत्रका धेरै व्यक्तित्वहरू हाम्रो गोर्खे साइडो सायद बिदा हुनुभयो, अहिले भर्खर जानुभयो। डाक्टर साहब हुनुहुन्थ्यो यहाँ, ऋषि कुमार विष्णु कुमार भुषाल, ऋषि कुमार त हुनुहुन्थ्यो भर्खर, उनी उतै जोडेको छु अलिकति अप्ठ्यारो। अनि यसरी आज सम्मानित व्यक्तित्वहरू सँगसँगै यहाँ मलाई लाग्छ 2-4 जना मात्रै छुट्नु होला गीत कविता गजल सुनाउन, नभए जति श्रोता त्यति वक्ता। यो सबभन्दा राम्रो, जति श्रोता त्यसपछि कोही पनि अप्ठ्यारोमा परेन, सबै हामी श्रोता छौँ, सबै वक्ता छौँ। यस्तो स्थितिमा तपाईँ हामीले यहाँ आज यो कार्यक्रम वरुणेश्वर महादेवको नजिकमा वरुणेश्वर महादेवलाई साक्षी राखेर हामीले कविता गजल गीत सुनाएका छौँ। निश्चय पनि उहाँबाट अरू हामीलाई चाहिँ प्रतिभा, उहाँबाट अरू बौद्धिकता प्राप्त होला। भोलिका दिनमा हामीहरू अझ सशक्त बनेर, अझ सक्रिय बनेर साहित्य सेवामा लागौँला भन्ने मलाई लागेको छ। र म लामो समय यहाँ नलिकन आज मलाई प्रमुख अतिथिको पगडी गुताउन हाम्रा हात्तीगौँडा महादेव होइन, उहाँलाई प्रभु भनेको रहेछ नि त, प्रभु भनेको त महादेवै हो। त्यस कारण हात्तीगौँडाका वियोगीजीको धेरै अगाडिदेखि, करिब 15-20 दिन अगाडिदेखि कुरा भएको थियो। मैले अस्तिका दिन भने अब यो कार्यक्रम रोकौँ, अहिले बडा अप्ठ्यारो बेला छ, सरकारले पनि नियन्त्रण गरेछ र हाम्रो सबैतिर सन्तास फैलिएको अवस्था छ भनेको थिएँ। उहाँले भन्नु प्रभु अब जे भयो भयो, यहाँ उहाँको पनि नाउँ प्रभु हो, उहाँले बोलाउँदा नि हामी सबैलाई प्रभु नै भन्नुहुन्छ। एउटा उहाँको त्यो एउटा उदार भावना, सबै प्रभु उहाँले। त्यस कारणले उहाँ प्रभुको प्रभुत्वपूर्ण भनाइलाई नकार्न सक्ने अवस्थै थिएन। त्यसरी हामी आज भेला भयौँ र सँगसँगै आज हामीसँग जयबहादुर घिमिरे होइन त, उहाँ एउटा प्रबुद्ध व्यक्तित्व आज हामीसँग आउनुभएको छ। उहाँ कसरी आइपुग्नुभयो, फेसबुकमा चाहिँ खबर थाहा पाउनुभयो। यो यति प्रभाव छ नि प्रभुको, फेसबुकको प्रभावले वर्षौँ वर्षको व्यक्ति यहाँ हामीसँगै आइपुग्नु भएको छ। उहाँले पनि कविता सुनाउनुभयो, गजल सुनाउनुभयो, एउटा विभिन्न क्षेत्रमा भ्रमण गरेको व्यक्तित्व। र यसरी आज सबै क्षेत्रका यो सानो ठाउँमा हामी आउनु त यहाँ वरुणेश्वरको छेउमा छौँ, यहाँ एउटा गाविसको नगरपालिकाको एउटा वडामा यो कुनामा, तर यहाँ देशभरिका छानिएका व्यक्तिहरू आउनुभएको छ। म ऋषिजीलाई भनौँ, अधिकारी हाम्रो आजको वडा ऋषिजीलाई, यहाँ सबै 1 से 1 व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ देशका भोलिका के अब आजदेखि नै हो, भोलि त संसारको राष्ट्रिय स्तरमा नै चिनिन सक्ने व्यक्तित्वहरू यहाँ भेला हुनुभएको छ। पुरलासी पनि हुनुहुन्छ यहाँ कतातिर हो, अघि कतातिर लाग्नु हो, मकै निस्किनु हो। अनि हेर्नुहोस् अब उहाँ आज मलाई लाग्छ सबैभन्दा जेठो हुनुहुन्छ होला हाम्रो वैद्यजी, 74 नजिकै रहेछ। म पनि 71 त म पनि पुगेँ, नजिकै रहेछ। उहाँको खालि दाढी पालेर सेतो भएको हो, मेरो पाल्ने भने आधा सेतो त मेरो हुन्छ। त्यस कारणले जे भने आजको यो यात्रामा सबभन्दा जेठो उहाँ नै हुनुहुन्छ। उहाँलाई एकपल्ट तालीले स्वागत गरौँ। र यहाँ किनभने सबभन्दा जेठोको सम्मान हुनुपर्छ। त्यति भन्दै अब म लामो समय नलिकन यो अवसर दिनुभयो। मलाई पहिले आउँदा साह्रै डर लागेको थियो, तर जब यहाँ आइयो म मेरो आफ्नो जन्मभूमि, जन्म क्षेत्र भनौँ, भूमिका अब नेपाललाई भनिन्छ, ताप्लेजुङको छेउछाउ पुगे जस्तो लाग्यो। यो वरिपरि हेर्दाखेरि यहाँ काठमाडौँ छैन, कहीँ कहाँ छ काठमाडौँ। यहाँ यसो हेर्नु पाहाडकै कुनै एउटा कुरामा हामी छौँ जस्तो लाग्छ यो छेउमा। यो अचम्मको छ काठमाडौँको एउटा भूगोल। अलिक बढ्दा ठुलो सहर छ, एउटा डाँडो कट्ने बित्तिकै गाउँ आइहाल्छ। र यस्तो ठाउँ यो प्रकृतिले भरिभरिएको ठाउँमा तपाईँ हामीले निश्चय पनि आज अलिकति ऊर्जा थपेर जानेछौँ।
यहाँ आएका हामी सबै व्यक्तिहरूले केही न केही ऊर्जा थपेरै जानेछौँ भन्ने मलाई लाग्छ र प्रमुखजीलाई फेरि पनि धेरै धेरै यस्तो राम्रो ठाउँमा ल्याएर कार्यक्रम गराउनु भएकोमा र यो अवसर दिनुभएको उहाँप्रति म विशेष आभार प्रकट गर्छु र यसको लागि पनि हाम्रो वडाध्यक्षज्यू ऋषि कुमार श्रीकृष्ण अधिकारीज्यूलाई एकपल्ट फेरि तालीले स्वागत गरौँ। उहाँ फेरि उहाँको त्यो ऊर्जालाई अझ हामीले बढाइदिनुपर्छ। उहाँको ऊर्जा भोलिका दिनमा हामीलाई पनि सहयोगी बन्नेछ। उहाँको ऊर्जा चाहिँ बाँडिन्छ सबैतिर। यति भन्दै अब म त धेरै कुरो बोल्ने भएन। अब कविहरूले यहाँ पुरस्कार पाउनुहुन्छ अरे 5 जनाले, ककलले पाउनुहुन्छ त्यो चाहिँ अब अहिले हाम्रो मित्रद्वय राजकुमारजी र मणिजीका हातमा छ है। त्यो उहाँले के पाउनुभयो उहाँले सुनाएपछि फेरि मेरो यहाँ कविताको धारणा मैले पनि अलिक टिका थिएँ त्यो बिग्रेला भनेर। तर सबै मैले चाहिँ के देखेँ भने आज सुनाउने चाहिँ सबै 101 छान्ने कोही छैन। सबै गतिला, सबै राम्रा कविता गजलहरू छन्, कविता छन्, छन्दमा बेछन्दमा गायनमा मुक्तक सबै आजका अत्यन्तै उर्वरा र महत्त्वपूर्ण छन्। एकजना भजन गाउनु भएको जस्तो शैलीमा गाउनु भएको थियो, के नाम भन्नुभयो हजुर? उहाँले पनि एउटा सबैलाई मुग्ध बनाउनु भएको थियो। वरुणेश्वरजीलाई सुहाउने खालको ठ्याक्क यहाँ आएर एउटै मात्रै यस्तो कविता यहाँ प्राप्त गर्न सक्यो। त्यस कारणले आज यहाँ कविता सुनाउनु हुने सम्पूर्णलाई म एउटा प्रमुख अतिथि तपाईँले मानिदिएको हुनाले त्यो माने बापत सबैलाई म धन्यवाद दिन चाहन्छु र यति भन्दै म बिदा हुन्छु। धन्यवाद। प्यान्ट र नीलो ज्याकेटमा रोमा, कालो प्यान्ट र नीलो ज्याकेटमा रोमा, मलाई तिमी ज्याकरन्डा फुल जस्तो लाग्छ। कालो प्यान्ट र नीलो हरियो ज्याकेटमा रोमा, मलाई तिमी ज्याकरन्डा फुल जस्तो लाग्छ। फरक यति हो ज्याकरन्डा माटोमा फुल्छ, तिमी मेरो मनमा फुल्छ। यस हुन चाहिँ आज सबैजनाले उत्कृष्ट रचना वाचन गर्नुभयो। हामी ती सम्पूर्ण रचनाहरूलाई उत्कृष्ट रचनामा दर्ज गर्दै हामी शिवपुरी सन्देशको अबको अङ्कमा ती सम्पूर्ण रचनाहरूलाई उत्कृष्ट रचना मान्दै हामी प्रकाशन गर्ने छौँ भन्ने सम्पूर्ण वाचक साथीहरूलाई जानकारी दिन चाहन्छु। यतिखेर यहाँ उभिँदै गर्दा र यो गुन्द्रुक मकै भटमास र टुच्चको साथमा बोल्नु पर्दा मलाई चाहिँ 46 सालमा डाक्टर भट्टराईज्यूलाई हामीले निर्णायक बनाएको याद आइरहेको छ। सबैभन्दा पहिला हामीले खाजामालाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड यो उत्कृष्ट खाजा भनेर छुट्याएनौँ भने यो खाजा बनाउनेको अपमान हुन्छ। अस्ति पहिला भाउजूले बनाउनुहुन्थ्यो, हामीलाई त्यो आवश्यक थिएन। भाउजूले बनाएको खाजा सबै उत्कृष्ट हुन्थे। अब तना वाचन गर्ने नै सिलसिलामा हामी राजु सान्ताङ, माधव घिमिरे, शशि थापा पण्डित, माधव बिडाली जसले 3टा कविता 3टा मुक्तकहरू चाहिँ अरूको मुखबाट वाचन गर्नुभयो र एचके धिताल उहाँलाई हामी उत्कृष्ट 5मा पार्न चाहन्छौँ। तर तपाईँहरूले ताली बजाउनु भयो, तर त्यो फेरि हामी फिर्ता लिएका छौँ। शशि थापा यहाँको नै उपाध्यक्ष हुनुहुँदैछ। एचके धिताल र माधव बिडारी आयोजक स्थानीय आयोजक हुनुहुनेछ। राजु र माधव घिमिरे अटल चाहिँ एउटा मुभमेन्ट चलाइरहेको व्यक्ति हुनुहुँदैछ। यस्ता व्यक्तिहरूको सधैँ उत्कृष्ट हुन्छ। उहाँहरूलाई उत्कृष्ट घोषणा गर्नु नै पर्दैन। तर यो निर्णायक मध्येमा तपाईँहरूले याद गर्नुभयो कि भएन? राजकुमार बानिया, प्रहलाद सिन्धुलिया र दीपक लोखण्डी। तपाईँले कसरी याद गर्नुभयो? त्यो लामो कपाल र जुङ्गाको चाहिँ यो सिन्धुलियाको मात्रै रहेछ। हुन चाहिँ यो सबैजना उत्कृष्ट हुनुहुन्छ। हामी तपाईँहरूको वाचनलाई, तपाईँहरूको लेखन कलालाई सम्मान गरी अब शिवपुरी सन्देशको आगामी अङ्कमा हामी प्रकाशन गर्दैछौँ। उपलब्ध भएमा पछाडिबाट मलाई औँला कोट्याइएको छ, उपलब्ध भएमा
उपलब्ध चाहिँ तत्कालै गराइदिनु होला। हामीले नाम चाहिँ उपलब्ध गराइदिइसकेका छौँ, तर रचना उपलब्ध गराइदिन चाहिँ स्वयं लेखक कविहरूको नै जिम्मेवारी हुनेछ। अब हामी सही नाम चाहिँ पुरस्कारको त्यो पोको पाउने नाम चाहिँ अब सुनाउँदैछौँ। म माथिबाट सुनाउन चाहिरहेको थिएँ, प्रहलादजी बुढी लिएर आउनु भएको कारणले भागिहाल्नुभयो। हामी बुढी लिएर नआएको कारणले राजकुमार बानिया र म चाहिँ यहाँ सकुशल छु। त्यही कारणले राजकुमारजीले भन्नुहुन्छ तलबाट नाम पढ, म भन्छु माथिबाट नाम पढ्छु भन्न चाहिरहेको छु। तर हाम्रो डाक्टर साहेबको इच्छा सम्मान अनुसार चर्चित व्यक्तिकै आग्रहबाट नाम भन्ने कारणले मैले तलबाट नाम भन्न चाहेँ। टप 5 मध्येमा यो टप 5 तलबाट भने पनि त्यही टप 5 हो, माथिबाट भने पनि त्यही टप 5 हो भनेर बुझ्नु चाहिँ मुनासिब हुन्छ जस्तो म यहाँहरूलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम टप 5 मध्येमा तलबाट भनिँदाखेरि यो चाहिँ वाचनको आधारमा तलमाथि भएको हो। सम्पूर्ण सिर्जना चाहिँ उत्कृष्ट छ। बिपी राजन हावा लेख्नु भएको छ, तर राजन भट्ट भनेर हामीले ब्याकेटमा राखेका छौँ। एकचोटि पिडी राजन हावा होइन, अहिले पुरस्कार दिन दौडी नहाल्नु होला, ऊ पिडिनु मात्रै होला है। त्यसपछि अर्को नाम, यो सुनाउँदाखेरि सुनाउने मान्छेले टुच्च भए पनि यो निर्णय चाहिँ टुच्चमा आधारित छैन है। त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। रूपा रिमाल एकचोटि उठिनु होला। रूपा विशाल, यो टुच्चले पनि अलिअलि प्रभाव पारेको छ निर्णय। रूपा विशाल। अर्को नाम छ सम्मु गजुरेल नुवाकोटी, कता हुनुहुन्छ उठिदिनु होला। त्यसपछि अर्को ज्याकरेन्डा फुल रोमा लम्साल। कालो पैन्ट र हरियो ज्याकेटमा रोमा, तिमी मलाई ज्याकरेन्डा फुल जस्तो लाग्छ। फरक यति हो, ज्याकरेन्डा रक्तपातमा फुल्छ, तिमी मेरो मनमा। अर्को नाम आँचल कुमार शर्मा। आँचल कुमार शर्मा उहाँ हुनुहुन्न कि? आँचल कुमार शर्मा, बस आँचल कुमार शर्मा। हामीले यी नामहरू एकदमै सर्वसम्मतबाट हामीले कडा हाम्रो निर्णय समितिले पास गरेको छ। यो प्रवक्ता मात्रै म हुँ, अध्यक्ष चाहिँ राजकुमार बानिया हुनुहुन्छ। हस्, धन्यवाद। सरले बोल्नुहुनेछ र मैले भने टिभी राजन अगाडि आइदिनु होला। यो पुरस्कारको लागि प्रमुख अतिथिज्यूबाट यो आजको पुरस्कार ग्रहण हुनेछ। रूपा सालज्यू अगाडि आइदिनु होला। शम्भु गोजरेल नकोटे सर अनि रोमा लम्साल र आँचलजी, मेरा प्रिय मित्र आँचल शर्माज्यूलाई पनि यहाँ मञ्चमा 5 जनालाई गर्दै अगाडि यताबाट जे छ जस्तो छ पुरस्कार ग्रहणका लागि अनुरोध पनि गर्दछु म। यसो स्रष्टाहरू उताबाट आइदिनुहोस् न, उताबाट आइदिनुहोस् न। होइन, ठिकै छ, यताबाट दिन्छ। आइसक्नु 5 जनालाई मैले बोलाइसकेको छु। प्रमुख अतिथिलाई धेरै धन्यवाद छ। जय होस्। आउनु त हजुर। रूपाली छ। यो तपाईँहरूको रचना चाहिँ शिवपुरी सन्देशलाई दिनलाई उपलब्ध गराइदिनु होला। धन्यवाद। आन्दोलजी, मेरा प्रिय मित्र, धन्यवाद छ। टिभी राजा अगाडि आइदिनु मित्र। माथि चाहन्छु टिभी राजै मात्रै र म धन्यवाद दिन चाहन्छु समस्त निर्णायक वर्गलाई र श्रोताहरूलाई। तर म यो अवार्ड म सम्पूर्ण कार्यक्रमको घमण्ड गर्छु, गर्व होइन घमण्डै गर्छु, माथि चाहन्छु। त्यो एकदमै उत्कृष्ट हो। तर मलाई थाहा ससँग सेयर गर्नु मन लागेको छ। मलाई हरेक साँझ
नारायण गोपाल पर्खिरहेछ। आउनुहोस् न सर प्लिज, सँगै लिउँ प्लिज। मलाई हरेक साँझ धेरै भइरहेछ। प्रोटोकल तोडे माफी चाहन्छु, प्लिज तपाईँ अगाडि आउनुहोस्। धेरै धन्यवाद यहाँहरूलाई, धेरै धन्यवाद। पाँचजनालाई आयोजक परिवारप्रति हार्दिक आभार टक्राउन चाहन्छु, मलाई यो अवसर दिनुभयो। मञ्चमा आसीन श्रद्धेय अग्रज व्यक्तित्व दिग्गज व्यक्तित्वहरूमा दसैँ चक्र जडित साधुवाद र